अस्ट्रेलियाले 2023 फेब इन्टेकमा अर्थात् 2023 का इन्टेकहरूमा राम्रै विद्यार्थीहरूलाई लैजाने तयारी गरेको हुनाले अभिभावक तथा विद्यार्थीहरूलाई केही सुझावहरू दिन चाहन्छु। अहिले भर्खरै प्लस टूको रिजल्ट ल्याउनुभएका वा ब्याचलर्सको रिजल्ट ल्याउनुभएका विद्यार्थीहरूले केही डकुमेन्टहरू अहिलेदेखि नै प्रिपेयर गर्न सकिन्छ र प्रिपेयर गर्नुभयो भने हाम्रो फेब इन्टेक वा त्योभन्दा पछाडिको इन्टेकको लागि सहज हुनेछ। यदि प्यारेन्ट्सहरूले कुनै न कुनै सोर्सबाट इन्कम लिइरहनु भएको छ भने त्यसलाई ब्याङ्कबाट नै रिसिभ गर्नुहोला, ब्याङ्किङ सिस्टमबाट नै पैसा चाहिँ डिपोजिट गर्नुहोला। जस्तो रेन्टको छ भने ब्याङ्कबाटै डिपोजिट गर्नुहोला ताकि हामीसँग 5-6 महिनाको चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउन मिल्नेछ। त्यस्तै गरी बिजनेस गरिरहनु भएको छ भने अहिलेसम्म ब्याङ्कमा डिपोजिट नभए पनि जस अबका दिनहरूमा हुने ब्याङ्किङ कारोबार अर्थात् बिजनेसको कारोबारलाई चाहिँ ब्याङ्किङबाटै देखाउनुहोला। यसले गर्दाखेरि चाहिँ हाई कमिसनले बिलिभ गर्ने देखिन्छ। र भर्खरै प्लस टू गरेको विद्यार्थीसँग अझै 1 वर्षभित्र एप्लाई गर्न मिल्ने हुनाले उहाँहरूले चाहिँ डकुमेन्ट एकदमै राम्रो अहिलेदेखि नै बनाउनु मिल्छ। त्यसैले तपाईँहरूले चाहिँ एकपटक हामीसँगै आएर पनि छलफल गर्न सक्नुहुन्छ। यदि कुनै पनि ठाउँबाट आइल्स वा पिटी गरिरहनु भएको छ भने सम्बन्धित कन्सल्टेन्टहरूसँग नै तपाईँले अब आउने दिनहरूमा कस्ता डकुमेन्टहरू कसरी अथेन्टिक डकुमेन्टहरू बनाउनु मिल्छ, कसरी ब्याङ्किङ सिस्टमबाट हामीले कारोबार गरेको देखाउन मिल्छ, त्यो चाहिँ तपाईँले उहाँहरूसँग चाहिँ छलफल गर्नुहोला। र हामीले चाहिँ कम्तीमा पनि अभिभावकहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरूले इन्कमको सबै सोर्सहरूलाई ब्याङ्किङ सिस्टमबाट मात्रै ल्याउनुहोला, किनभने अस्ट्रेलियन हाई कमिसनले बिजनेसको अडिट रिपोर्टलाई चाहिँ अलिकति साइडमा राखेर ब्याङ्कमा डिपोजिट भएको अवस्था छ र अथेन्टिक सोर्सहरू मेन्सन गरिएको छ र उनीहरूले चाहिँ त्यसलाई भेरिफाई गर्ने सोर्स भयो भने हामीले भिजा दिन्छौँ र त्यसमा चाहिँ हामीले कडाई गर्दैनौँ भनेको हुनाले अब 23 फेब इन्टेक वा त्योभन्दा पछाडिको इन्टेकमा एप्लाई गर्ने विद्यार्थीहरूको लागि चाहिँ यो एउटा सकारात्मक पाटो हो र हामीले यसलाई सदुपयोग गर्न सकिन्छ। तपाईँहरूले काठमाडौँ भ्याली बाहिर जहाँ भए पनि जुनसुकै सोर्सबाट पैसा आउने भए पनि ब्याङ्किङ सिस्टम मार्फत लिएर आउने दिनमा एप्लाई गर्दाखेरि आफ्नो डकुमेन्ट स्ट्रङ बनाउनको लागि अहिलेदेखि नै पहल कदमी लिनुहोला भनेर म यो सूचना चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहन्छु र तपाईँका साथीहरूलाई पनि तपाईँका प्यारेन्ट्सहरूलाई पनि यो सूचना चाहिँ सेयर गर्नुहोला। थ्याङ्क यू।